ल सुरु गरौँ है त। सो हामीले बेसिकली हिजो चाहिँ पाइप फ्लोमा हुने हेड लसेसहरूको विषयमा कुराकानी गऱ्यौँ है। त्यसमा मेजर लस र माइनर लसेसहरू हुँदो रहेछ। मेजर लस चाहिँ फ्रिक्सनको कारणले गर्दाखेरि लस हुँदो रहेछ होइन। फ्रिक्सन बिट्विन फ्लुइडको लेयर्सहरू र फ्रिक्सन बिट्विन फ्लुइडको लेयर एन्ड बााउन्ड्री है वाल, फ्रिक्सन लस चाहिँ मेजर लस हो। र बाँकी अरू सबै लसेसहरू के हुन्छ, माइनर लसेसहरू हुन्। माइनर लसेसभित्र चाहिँ के पर्दो रहेछ त, इन्ट्री लस, एक्जिट लस, लस ड्यु टु ग्रेजुअल एक्सपान्सन, लस ड्यु टु ग्रेजुअल कन्ट्र्याक्सन, लस ड्यु टु सडन एक्सपान्सन, लस ड्यु टु सडन कन्ट्र्याक्सन होइन। अनि लस ड्यु टु बेन्ड, लस ड्यु टु फिटिङ्स है। त्यो थियो र ती माइनर लसेसहरू मध्ये हामीले चाहिँ आज दुईवटा डेरिभेसन गर्छौँ, हेड लस ड्यु टु सडन एक्सपान्सन र हेड लस ड्यु टु सडन कन्ट्र्याक्सन है। र त्योसँग सम्बन्धित न्युमेरिकल पनि एउटा हेर्छौँ है। ओके, फर्स्टमा हेड लस ड्यु टु सडन एक्सपान्सन। सडन एक्सपान्सन भनेको चाहिँ के हो भन्दाखेरि पहिला सर्टेन एउटा डायमिटर, एउटा यो साइजमा चाहिँ के भइरहेको थियो त, पाइप थियो है। त्यसको साइज अब के भयो त, एक्कासी यसरी ठुलो भएर आयो, ठिक छ, ठुलो भयो है। ठिक छ, यो ड्रइङ के हो त, पाइपलाई काटेको भनेर देखाएको है यो भनेको है। ठिक छ, यसमा अब हामी के मानौँ त भन्दाखेरि सेक्सन 1, यसलाई सेक्सन 1 मानौँ, यो सेक्सनलाई सेक्सन 1 भनेर भनौँ र यो सेक्सनलाई चाहिँ के भनौँ त, सेक्सन 2 भनेर भनौँ। ठिक छ, सेक्सन 2। यो सानो सेक्सनबाट मुभ गर्दै गर्दाखेरि भेलोसिटी कति छ, v1 छ है। अनि यो सेक्सनमा लाग्ने प्रेसर कति छ त, p1 छ है। सेक्सन काटेर हेर्दाखेरि जहिले पनि प्रेसर कता लाग्छ त, टुवर्ड्स दि सेक्सन है। दुईवटा सेक्सनलाई थिच्ने तरिकाले लाग्छ है। त्यही भएर p2 कसरी लाग्ने भयो, यता p2 यसरी लाग्ने भयो है। यहाँको भेलोसिटी, यो सेक्सनको भेलोसिटी कति छ त, v2 छ। त्यो पनि कता छ, v2 को डिरेक्सन यतै छ है, v2 यतै छ। भने यस्तो केसमा हाम्रो फ्लोको नेचर कस्तो हुन्छ त भन्दाखेरि सानो सेक्सनबाट हिँडिरहेको पानी चाहिँ बिस्तारै के हुने हो त, बिस्तारै यसरी बढ्दै बढ्दै यहाँसम्म जाने हो नि त होइन। फ्लो यसरी बढ्दै जाने हो नि त होइन। भने यो कर्नरमा के हुन्छ भन्दाखेरि यस्तो रोटेसनल फ्लो हुन्छ, यहाँ रोटेसनल फ्लो हुन्छ। ठिक छ, सो हाम्रो टार्गेट के हो त भन्दाखेरि सेक्सन 1बाट सेक्सन 2मा जाँदै गर्दाखेरि हेड लस चाहिँ कति भएको छ त है, त्यो हेड लसको क्यालकुलेसन गर्न खोजेको। ठिक, ल अब फर्स्टमा हामी के गर्छौँ त भन्दाखेरि सेक्सन 1 र 2 को बिचमा के गर्छौँ, बर्नौलीज इक्वेसन चाहिँ एप्लाई गर्छौँ। ठिक छ, एप्लाइङ बर्नौलीज इक्वेसन, Bernoulli's equation between between 1 and 2 is section 1 and 2 को 1 र 2 को बिचमा के गर्ने त, बर्नौलीज इक्वेसन लगाउने। के हो बर्नौलीज इक्वेसन भनेको, p1 by gamma plus z1 plus v1 square by 2g equals to p2 by gamma plus z2 plus v2 square by 2g। यो त आइडियल फ्लुइडको लागि भयो। रियल फ्लुइडको लागि हुन्छ त प्लस हेड लस। ठिक छ, हेड लस। अब हामीले के मानेछौँ त भन्दाखेरि पाइपलाई हामीले होरिजेन्टल मानेछौँ है। सेन्स पाइप इज होरिजेन्टल है, सेन्स पाइप इज होरिजेन्टल। पाइप होरिजेन्टल भयो भने के हुन्छ त, z1 बराबर z2 हुन्छ। दुईटाको एलिभेसन, यो सेक्सनको बिचको एलिभेसन र यो सेक्सनको बिचको एलिभेसन के हुन्छ त,
कुनै रिफरेन्स लाइनबाट एउटा हेर्नु पर्छ नि हैन त्यही भएर Z1 बराबर के हुन्छ त Z2 हुन्छ ठीक छ सो अब Z1 बराबर Z2 सर हजुर त्यो फिगरको P1 P2 र V2 को डाइरेक्सन अपोजिट छ पानी त अब पानी जहिले नै त्यही बग्ने भयो यो फ्लुइड जहिले नै त्यही बग्ने भयो दुईटै सेक्सनमा प्रेसर लिँदा चाहिँ प्रेसर जहिले पनि सेक्सनलाई थिच्ने किसिमले हुन्छ कि यतिको फ्लुइडलाई हेरेको त यतिको फ्लुइडलाई हेर्दा चाहिँ के हुन्छ त प्रेसर यताबाट थिच्छ अनि यताबाट एउटा यसरी थिच्छ कि प्रेसर अपोजिट हो भेलोसिटी डिरेक्सन त यतै हो नि दुवै सेक्सनमा है ठिक छ उयो होरिजोन्टल भएपछि के हुनु भयो त सर उल्टो सिधा के सर त्यो भन्दै सुरुवात प्रेसर चाहिँ जहिले पनि टुवर्ड्स द सेक्सन लाग्छ के तिमीले अहिले यो दुईटा सेक्सनको बिचको फ्लुइडलाई हेरेको नि हैन यदि फ्लुइडलाई निकालेर एनालाइसिस गरेको कि हैन त्यस्तो गर्ने बेला चाहिँ प्रेसर जहिले कता लाग्छ त भन्दाखेरि टुवर्ड्स द सेक्सन लाग्छ कि प्रेसरलाई मात्रै उल्ट्याएको हो भेलोसिटी सबै एउटै डिरेक्सनमा छ ठिक छ यसरी थिच्छ क्या जहिले पनि दुईटा सेक्सनलाई हेऱ्यो भने तिमीले अरू पनि जुनसुकै डेरिभेसन हेर हामीले के गरेका छौँ दुईटा सेक्सन लिइरहेको छौँ भने प्रेसर जहिले पनि के हुन्छ त भन्दाखेरि यसरी लगाइरहन्छ कि थिच्ने किसिमले तिमीले एलिमेन्ट भनेर हामीले यसरी लगाइरहन्छ कि जहिले पनि जुनसुकै डेरिभेसनमा पनि किन भन्दाखेरि प्रेसर एउटा कुनै पोइन्टको प्रेसर त जुनसुकै डिरेक्सनमा पनि हुन्छ हैन जता पनि लाग्छ तर अब हामीले हेर्नु लागेको एलिमेन्टलाई हामीले पानीको एलिमेन्टलाई चाहिँ हामी यसरी छुट्याएर एनालाइसिस गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि यो ठाउँमा प्रेसर यसरी लाग्छ यो ठाउँमा प्रेसर यताबाट लाग्छ भन्ने भनेको कि ठिक छ सर अनि त्यो फिगर भित्रको टी जस्तो छ नि त्यो एरो घुमाएको त्यो पनि पानी यसरी हिँड्छ भनेको पानी चाहिँ के हुन्छ त यहाँनिर चाहिँ के हुन्छ त रोटेसनल मोसन हुन्छ भनेको कि बुझेँ सर किनभने सानो एरियाबाट एकैचोटि ठुलो एरिया जाँदा त फेरि यहाँबाट त बग्दैन नि त हैन त्यसलाई पनि टाइम लाग्छ नि त हैन हो सर सो पाइप होरिजोन्टल जे भइसकेपछि Z1 बराबर Z2 क्यान्सल भयो दुईटा क्यान्सल भयो हैन सो हामीले त्यसलाई एरेन्ज गर्यो भने के आउँछ त माथि मेट्नु पर्यो है सर तल मेट्नु होला है अप्लाई गर्दा सो यसलाई अब एरेन्ज गरेर चाहिँ के छ Z1 Z2 क्यान्सल भयो के आउँछ त P1 minus P2 by gamma equals to P1 minus P2 by gamma equals to HL plus V2 minus V2 square minus V1 square by 2G भनेर आउँछ एरेन्ज गरेको Z1 र Z2 लाई क्यान्सल गरिदिएको Z1 र Z2 उड्यो है P2 लाई बारी लाग्यो P1 minus P2 by gamma भयो यो V1 लाई चाहिँ फेरि पारी लग्यो अन्त के आयो त V2 square minus V1 square by 2G भनेर आयो यो एउटा इक्वेसन आएर है यो चाहिँ बर्नौलीज इक्वेसन भयो है एनर्जी इक्वेसन भयो अब अर्को इक्वेसन हजुर तलको नम्बर दिनु होला एकछिन देखेको छैन यसपछि हामी के गर्छौँ त भन्दाखेरि फेरि सेक्सन 1 र 2 को बिचमा के गर्छौँ मोमेन्टम इक्वेसन लगाउँछौँ है मोमेन्टम इक्वेसनले के भन्छ त भन्दाखेरि समेसन अफ फोर्सेस इक्वल्स टु के हो त चेन्ज इन मोमेन्टम है कुनै पनि फ्लुइडको मोमेन्टम चेन्ज हुन्छ भने त्यति बेला फोर्स लाग्छ भने भन्छ कि है फोर्स लाग्छ भने भन्छ भने अब अहिले एनर्जी लिने बेलामा हामी के गर्यौँ सेक्सन 1 को त यति सेक्सन 1 को एनर्जी त यदि यो सेक्सनको भनेर लियौँ है अब यहाँ फोर्सेसहरू लिने बेलामा हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यहाँ जुन पानीको यो सर्कुलर यो चाहिँ यो मोसनको कारणले गर्दाखेरि यो ठाउँमा पनि के आउँछ त सर्टेन प्रेसर फोर्स आउँछ है यो ठाउँको लागि सर्टेन प्रेसर फोर्स आउँछ है त्यो प्रेसर फोर्सलाई चाहिँ हामी के भन्छौँ P0 भन्ने मान्छौँ कि P0 दुवै साइडमा P0 भन्ने मान्छौँ पानीले त हिर्काउँछ नि अब यहाँ त है सो अब
यो भयो है। हामी के गर्छौँ एप्लाइङ मोमेन्टम इक्वेसन एप्लाई गर्छौँ। फेरि 1 र 2 सेक्सनकै बिचमा के गर्छौँ मोमेन्टम इक्वेसन एप्लाई गर्छौँ। एप्लाइङ मोमेन्टम इक्वेसन ए यो भयो है। मोमेन्टम इक्वेसनले के भन्छ त भन्दाखेरि चेन्ज इन मोमेन्टम बराबर समेसन अफ फोर्सेस भनेर भन्छ है। मोमेन्टम चेन्ज हुने बित्तिकै के हुन्छ त फोर्स आउँछ भनेर भन्छ है। मोमेन्टम कसरी चेन्ज हुन्छ त मास भेलोसिटी चेन्ज हुने बित्तिकै फेरि मोमेन्टम चेन्ज हुने भयो होइन। यहाँ एउटा क्रस सेक्सन छ, त्यसको क्रस सेक्सन एक्कासी बढ्यो होइन, बढिसकेपछि भेलोसिटी चेन्ज भयो है। भेलोसिटी चेन्ज हुने बित्तिकै मोमेन्टम चेन्ज भयो। अब सो मोमेन्टम इक्वेसनले के भन्छ त भन्दाखेरि समेसन एफ है एउटा कुनै पनि डिरेक्सनको, अहिले हाम्रो एक्स डिरेक्सन मानौँ होइन, एक्स डिरेक्सनको सबै फोर्सेसहरूलाई जोड्ने है इक्वल्स टु के आउँछ त एम चेन्ज इन फोर्स इक्वल्स टु चेन्ज इन मोमेन्टम भने चाहिँ के त मास इन्टु डेल्टा भी बाई टी ए मास इन्टु डेल्टा भी बाई टी अथवा एम ए समेसन एफ इक्वल्स टु एम ए भनेको पनि त्यही हो है। यो चेन्जिङ भेलोसिटी बाई टाइम भनेको एक्सप्रेसन त हो नि ए। अथवा हामीले के लेख्न सक्छौँ समेसन एफ एक्स इक्वल्स टु एम ए एक्स है। यो डिरेक्सनको फोर्सेसको समेसन इक्वल्स टु के हुन्छ त एम ए एक्ससँग बराबर हुन्छ है। अब यो एम ए एक्सलाई हामी के लेख्न सक्छौँ डेल्टा भी बाई टी लेख्न सक्छौँ। अब यो टीलाई हामी यतापट्टि लगाइदिन सक्छौँ टी है। अनि एम बाई टी भने के हो त हामीले पहिला पढेको मास फ्लो रेट है। मास फ्लो रेटको फर्मुला के थियो रो क्यू भी थियो है। रो क्यू भी थियो होइन। भनेपछि समेसन एफ एक्स इक्वल्स टु हामीले के लेख्न सक्छौँ त मास भनेको रो क्यू थियो, रो इन्टु क्यू भने हामीले फर्मुला डेराइभ गरेको थियौँ एम बाई टीको है। मास बाई टाइम भनेको चाहिँ के थियो त मास भनेको भोल्युम इन्टु डेन्सिटी बाई टाइम गर्दाखेरि भोल्युम बाई टाइम भनेको फेरि डिस्चार्ज गर्दाखेरि क्यू इन्टु रो अथवा रो इन्टु क्यू भनेर आएको थियो एम बाई टीको फर्मुला है। डेल्टा भी भने चाहिँ के भयो त V2 माइनस V1 है। अब के गरिदिउँ ल यो फर्मुला थाहा भयो है। अब समेसन एफ एक्स एक्स डिरेक्सनको सबै फोर्सेसहरू जोडौँ है। एक्स डिरेक्सनको फोर्सेसहरू जोडौँ है। ए को सेक्सनल एरिया सानो छ त्यसलाई A1 भनौँ है। यताको सेक्सनल एरिया ठुलो छ त्यसलाई के भनौँ त A2 भनेर भनौँ है। त्यसपछि सो अब यो डिरेक्सन नलाई पोजिटिभ मानेर के गरौँ त फोर्सेसहरूको समेसन गरौँ। फर्स्ट फोर्स के आयो त प्रेसर इन्टु एरिया है। यति सेक्सनको फोर्स आयो प्रेसर इन्टु एरिया है माइनस यताको प्रेसर फोर्स त यसरी अपोजिट डिरेक्सनमा लागिरहेछ होइन। त्यही भएर के आयो त त्यो P2 इन्टु A2 भनेर आयो है प्लस अब यो हामीले गरेको P1 इन्टु A1 त यति सेक्सनमा लागेको फोर्स भयो। फोर्स चाहिँ यतातिर पनि यो छेउमा पनि लागिरहेछ यहाँ दुवै साइडमा होइन। त्यसलाई हामीले के मान्यौँ अनि ए डिरेक्सनमा लागिरहेछ भने चाहिँ के हुन्छ त P0 एरिया चाहिँ के हुन्छ त A2 माइनस A1 एरियामा चाहिँ के लाग्ने भयो त प्रेसर लाग्ने भयो फोर्स लाग्ने भयो इक्वल्स टु रो क्यू V2 माइनस रो क्यू V1 भनेर हामी खोलिदियौँ त्यसलाई ठिक छ। अब यो ठाउँको प्रेसर र यो ठाउँको प्रेसरलाई चाहिँ हामी के भन्छौँ त इक्वेट एउटै मान्छौँ अलमोस्ट है। P1 इज इक्वल्स टु P0 एज्युम P1 इज इक्वल टु P0 है भने माथि भयो। यो P0 लाई पनि हामी P1 भनेर लेखौँ है। P1 A1 माइनस P2 A2 यो P0 लाई पनि P1 लेखेपछि P1 A2 माइनस A1 है इक्वल्स टु के आयो त रो क्यू V2 माइनस रो क्यू V1 है। अब यसलाई सिम्पल सल्भ गर्दै जाउँ P1 A1
P1 A1 minus P2 A2 plus P1 A2 minus P1 A1 equals to rho Q B2 minus rho Q B1. P1 A1 cancel भयो ठीक छ भनेपछि अहिले हामीले माथिको एक्सप्रेसनमा के निकालेको छौं P1 minus P2 by gamma को टर्ममा निकालेका छौं त्यही भएर हामी पनि यहाँ के गरिदियौ त P1 minus P2 अनि A2 पनि कमन छ हैन त्यही भएर अब यो मेटेरियल के गरौँ यसमा P1 minus P2 अनि कमन A2 भयो हैन इक्वल्स टु rho Q B2 minus rho Q B1 गरौँ है अब के गरौँ A2 ले डिवाइड गरौँ डिवाइडिङ बाइ A2 डिवाइडिङ बाइ A2 मतलब के आयो त P1 minus P2 equals to 1 by A2 rho Q B2 minus rho Q B1 अब हामीलाई त P1 minus P2 by gamma चाहिरहेछ फेरि गामाले पनि डिवाइड गरौँ डिवाइडिङ बाइ गामा भनेको रो इन्टु जी हो है रो जी P1 minus P2 by rho g equals to 1 by A2 rho g rho Q B2 minus rho Q B1 ल अब रो त क्यान्सल भइहाल्यो P1 minus P2 by rho g equals to के आयो त Q into B2 minus Q into B1 divided by A2 into G ल अब हामीसँग त हामीलाई त के थाहा छ भन्ने भन्दाखेरि के हो डिस्चार्जलाई त हामीले A1 B1 पनि लेख्न सक्छौं A2 B2 पनि लेख्न सक्छौं Q equals to हामी के लेख्न सक्छौं Q equals to A1 B1 पनि लेख्न सक्छौं है A1 B1 equals to A2 B2 है ल अब हामी के गर्दै पर्ने भन्दाखेरि A2 लाई क्यान्सल गराउनको लागि यो Q लाई पनि A2 B2 लेख्दियौ यो Q लाई पनि A2 B2 लेख्दियौ ताकि यो A2 क्यान्सल होस् हैन therefore P1 minus P2 by gamma है equals to Q भनेको A2 into B2 into यो B2 त सधैं छ माइनस यो Q भनेको फेरि के त A2 into B2 अनि यो B1 डिवाइड बाइ A2 into G है that is P1 minus P2 by gamma equals to के आयो त A2 त क्यान्सल भयो अब कमन उडेर गयो हैन रह्यो के त B2 स्क्वायर माइनस B2 B1 by G भनेर आयो इक्वेसन 2 है सो हामीले इक्वेसन 1 मा के निकालेको थियौ ल इक्वेसन 1 मा के थियो त P1 minus P2 by gamma equals to head loss plus B2 square minus B1 square 2G थियो हैन equating 1 and 2 equating 1 and 2 के गर्दिनु त यहाँ हेड लस प्लस B1 B2 square minus B1 square by 2G B2 square minus B1 square 2G इक्वेसन 1 बाट थियो इक्वल्स टु के भयो त B2 square minus
v2 v1 by g रहेछ ल हामीलाई त हेडलाई चाहिएको यसलाई पारी लैजाने र सल्भ गर्ने है अनि आन्सर चाहिँ के को टर्ममा आउँछ भेलोसिटी एट 1 र 2 को टर्ममा आउँछ है और हेड लस इक्वल्स टु v2 स्क्वायर माइनस v2 v1 by g माइनस v2 स्क्वायर माइनस v1 स्क्वायर by 2g अब एलसीएम लिने एलसीएल इक्वल्स टु एलसीएम लिँदाखेरि 2g भयो हैन यसलाई 2 ले मल्टिप्लाई गर्नु पर्यो 2v2 स्क्वायर माइनस 2v2 v1 माइनस यसलाई घटाउँदाखेरि माइनस v2 स्क्वायर अनि यो माइनस माइनस चाहिँ के हुन्छ त प्लस v1 स्क्वायर और हेड लस इक्वल्स टु के आयो त 2v2 स्क्वायरबाट एउटा v2 स्क्वायर घटाउँदाखेरि के हो त v2 स्क्वायर माइनस 2v2 v1 प्लस v1 स्क्वायर बाई 2g हेर त a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर जस्तो आयो कि होइन देयरफोर हेड लस इक्वल्स टु के आयो त v2 माइनस a माइनस b होल स्क्वायर होइन त a माइनस b होल स्क्वायर बाई 2g है यो फर्ममा आयो है सो के हुँदो रहेछ त यसबाट हामीलाई के थाहा भयो त भने भन्दाखेरि एउटा कुनै पनि सेक्सनबाट है सानो सेक्सनबाट ठुलो सेक्सनमा जाँदाखेरि है यहाँको भेलोसिटी v1 यहाँको भेलोसिटी चाहिँ v2 छ भने सर्टेन एक्सपान्सनको कारणले गर्दाखेरि कति हेड लस हुँदो रहेछ त भने भन्दाखेरि यो माइनस यो होल स्क्वायर है बाई 2g बराबरको हेड लस हुँदो रहेछ अब यो v2 माइनस a माइनस b होल स्क्वायर a माइनस b होल स्क्वायर र b माइनस a होल स्क्वायर भनेको नि सेम नै हो हैन त्यही भएर हामीले यो v2 त फेरि के हुन्छ त यसरी ठुलो एरियामा जाँदाखेरि भेलोसिटी त सानो हुन्छ नि हैन त्यही भएर सानोवालालाई पछाडि राखेको हिसाबमा हामीले लेख्यो भने यो v2 माइनस v1 होल स्क्वायरलाई के पनि लेख्न मिल्छ त v1 माइनस v2 होल स्क्वायर बाइ 2g गरे पनि एउटै हुन्छ स्क्वायर भइसकेपछि माइनस 3 स्क्वायर भने पनि 3 स्क्वायर भन्ने नि एन्सर त सेम आइहाल्छ हैन त्यही भएर यसलाई हामी के पनि लिन सक्छौँ अल्सो हेड लसलाई के लेख्न सक्यो v1 माइनस v2 होल स्क्वायर बाइ 2g लेखे पनि एउटै भइहाल्यो स्क्वायर भएको कारणले गर्दाखेरि है योबाट यो घटाउने स्क्वायर गरे पनि यसबाट यो घटाउने स्क्वायर गरे पनि एन्सर के आउँछ त सेम नै आउँछ सो दिस इज द एक्सप्रेसन है इज द रिक्वायर्ड एक्सप्रेसन इज द रिक्वायर्ड एक्सप्रेसन है सर्टेन एक्सपान्सनको कारणले गर्दाखेरि कति हेड लस हुन्छ भन्ने एक्सप्रेसन हामीले निकाल्यौँ त्यसको लागि बर्नौलीज इक्वेसन र मोमेन्टम इक्वेसन चाहिँ हामीले एप्लाई गर्नुपर्ने रहेछ ठिक यसपछि अर्को छ हेड लस ड्यु टु सडन कन्ट्र्याक्सन है अब 81 सेक्सन घट्यो भने चाहिँ के हुन्छ त हेड लस ड्यु टु पीमा हेड लस ड्यु टु सडन कन्ट्र्याक्सन अहिले 81 एरिया बढाएको थियो हैन अहिले चाहिँ के थियो त यस्तोबाट 81 एरिया ठुलो भएको थियो अब चाहिँ ठुलो एरियाबाट 81 एरिया घटेर चाहिँ यसो सानो भयो भने चाहिँ के हुन्छ त म्युट गर है कसको डिस्टर्ब आइरहेछ ल है यस्तो हुन्छ यो हाम्रो अहिलेको जस्तै के भयो त सेक्सन 1 भयो सेक्सन 1 है यो चाहिँ कतै के भयो यो चाहिँ के भयो त सेक्सन 2 भयो है सेक्सन 1 बाट 2 मा जाँदा के भइरहेछ त सडन कन्ट्र्याक्सन भइरहेछ है अब यहाँ फ्लोको नेचर कस्तो हुन्छ होला त भने भन्दाखेरि यो ठुलो एरियामा बगिरहेको पानी 81 सानो एरियामा छिर्दाखेरि के हुन्छ त भन्दाखेरि अहिले जस्तै हाम्रो यसरी क्रस सेक्सनल एरिया घट्छ सुरुमा के हुन्छ त
क्रस सेक्सनल एरिया घट्छ है हेर है क्रस सेक्सनल एरिया घट्छ पछि फेरि बिस्तारै के हुन्छ त एरिया त धेरै छ अब एभाइलेबल एरिया त धेरै छ होइन भनेपछि बिस्तारै फेरि के हुन्छ त घटेर जस्तो यो ठाउँमा मिनिमम भयो है घटेर चाहिँ मिनिमम भयो अब फेरि के हुन्छ त बिस्तारै बढेर यसरी जान्छ फ्लो यसरी हुन्छ कि है यहाँको यसरी गयो यताको यसरी गयो यसरी फ्लो यसरी भयो यस्तो नेचरले चाहिँ पानी बग्छ के हुँदो रहेछ त ठुलो एरिया बगिरहेको चिजलाई एक्कासी सानो एरियामा लानुपर्दा चाहिँ के हुन्छ त यो फ्लो एरिया चाहिँ घट्छ है क्रस सेक्सनल एरिया घट्छ भने यो घटेर मिनिमम क्रस सेक्सनल एरिया भएको यो लोकेसनलाई चाहिँ हामी के भन्छौँ त भेना कन्ट्र्याक्टा भनेर भन्छौँ कि भेना कन्ट्र्याक्टा भने चाहिँ के हो त कन्ट्र्याक्ट भनेको चाहिँ के हो त एरिया घट्ने है क्रस सेक्सनल एरिया सानो भएको मिनिमम भएको लोकेसनलाई हामी के भन्छौँ त भेना कन्ट्र्याक्टा भनेर भन्छौँ अब हामी के गर्छौँ त भन्दाखेरि अहिले हामीले जुन डेरिभेसन गऱ्यौँ त्यसकै सहायता हामी लिन्छौँ जस्तै यो सेक्सनको भेलोसिटी कति v1 भेना कन्ट्र्याक्टाको भेलोसिटीको लोकेसनको भेलोसिटी कति vc सेक्सन 2 को भेलोसिटी कति v2 ल है अब के भयो त भन्दाखेरि सेक्सन 1 बाट 2 मा जाँदाखेरि कन्ट्र्याक्सन भयो तर 2 देखि 1 देखि भेना कन्ट्र्याक्टासम्म जाँदाखेरि कन्ट्र्याक्सन भइरहेछ है अनि भेना कन्ट्र्याक्टादेखि फेरि के हुन्छ त 2 सम्म जाँदा त के हुन्छ त एरिया बढिरहेछ है भनेपछि त अनि एक्सपेरिमेन्टल हेर्यो भने यो डिस्टेन्स पनि त्यति धेरै हुँदैन है त्यही भएर हामी के गर्न सक्छौँ त भन्दाखेरि नेग्लेक्टिङ हेड लस अप टु भेना कन्ट्र्याक्टा यो लोकेसनदेखि यो लोकेसनसम्मको हेड लसलाई चाहिँ अब यो डिस्टेन्स सानो छ भने हामीले नेग्लेक्ट गर्यो भने हामीलाई के सजिलो भयो त भन्दाखेरि अब सीदेखि भेना कन्ट्र्याक्टादेखि 1 2 सम्म त के हो त एक्सपान्डै भइरहेछ नि त एक्सपान्सन नै भइरहेछ नि त होइन भने हामी के गर्न सक्छौँ त भन्दाखेरि अहिले भर्खर हामीले जुन फर्मुला डिराइभ गऱ्यौँ त्यही फर्मुला चाहिँ हामी के गर्न सक्छौँ त डाइरेक्ट एप्लाई गर्न सक्छौँ है त्यही भएर देयरफोर हेड लस इक्वल्स टु के आउने भयो त हेड लस HCl इक्वल्स टु के हुनु भयो त हेड लस कहाँदेखि कहाँसम्म हेड लस फ्रम भेना कन्ट्र्याक्टा टु सेक्सन 2 यो भनेकै यहाँदेखि यहाँसम्मको हेड लसलाई हामीले नेग्लेक्ट गर्यो भने सेक्सन 1 देखि 2 सम्म जाँदाखेरि कति हेड लस हुन्छ त्यही भन्न खोजेको होइन भने कन्ट्र्याक्टादेखि 2 सम्म जाँदा त एक्सपान्सन भएको छ भने हाम्रो के थियो फर्मुला सेक्सन 1 देखि 2 मा जाँदाखेरि एक्सपान्सन भएको छ भने v1 माइनस v2 होल स्क्वायर बाई 2g हुन्छ है भनेपछि हाम्रो v1 चाहिँ के जस्तो भयो त कन्ट्र्याक्टर जस्तो भयो है कन्ट्र्याक्टरको भेलोसिटी v1 जस्तो भयो vc माइनस v2 होल स्क्वायर बाई 2g भनेर आयो है vc माइनस v2 होल स्क्वायर बाई 2g ल अब हामी सिम्पल के गर्छौँ त यसैलाई थोरै सिम्प्लिफाइड गरेर त्यो 3 लाइनमै हाम्रो के आउँछ त डेरिभेसन सकिन्छ है सो यो vc लाई हामी चेन्ज गर्छौँ त्यसको लागि के गर्छौँ त डिस्चार्जको फर्मुला के हुन्छ त कन्टिन्युटी इक्वेसन बाई कन्टिन्युटी इक्वेसन के हुन्छ त भन्दाखेरि ACBC इक्वल्स टु है ACBC इक्वल्स टु A2B2 हुन्छ A1B1 इक्वल्स टु A2B2 इक्वल्स टु ACBC पनि हुन्छ है भने अब यो BC लाई हामी चेन्ज गर्छौँ त्यसलाई A2B2 को टर्ममा हामी एक्सप्रेस गर्छौँ BC भनेको फ्लो भेलोसिटी एट कन्ट्र्याक्टर भेना कन्ट्र्याक्टर है A2B2 बाई AC A2B2 बाई AC यसलाई कहाँ राख्यौँ यसलाई यहाँ राख्यौँ देयरफोर हेड लस इक्वल्स टु के भयो त BC भनेको A2B2 बाई AC माइनस
v2 whole square by 2 into g a2 v2 by ac minus एकछिन है सर हजुर ल अब a2 v2 हाम्रो कमन देखिरहेको छ हैन v2 लाई कमन लियो भने के आयो त v2 लाई कमन लिएपछि यहाँ स्क्वायर भएको हुनाले v2 स्क्वायर आयो v2 स्क्वायर बाइ 2g इन्टु बाँकी के रह्यो a2 बाइ ac minus 1 whole square यस्तो आयो है here कन्ट्र्याक्टर 2 को एरिया ठुलो हुन्छ कि कन्ट्र्याक्टरको एरिया ठुलो हुन्छ 2 को एरिया ठुलो हुन्छ हैन भनेपछि ac बाइ a2 हैन इक्वल्स टु के हो त हामी यसलाई के नाम दिन्छौँ त कोएफिसिएन्ट अफ कन्ट्र्याक्सन cc इक्वल्स टु कोएफिसिएन्ट अफ कन्ट्र्याक्सन कोएफिसिएन्ट अफ कन्ट्र्याक्सन भनेर नाम दिन्छौँ भने के आयो त देयरफोर हेड लस इक्वल्स टु v2 स्क्वायर बाइ 2g ए ac बाइ a2 को cc हो त हैन भनेपछि त यो त 1 बाइ cc भयो नि हैन 1 बाइ cc माइनस 1 होल स्क्वायर यसरी हामी लेख्छौँ है अब यो टर्मलाई नै हामीले एउटा के भन्न सक्छौँ अर्को एउटा एक्सप्रेसनले रिप्रेजेन्ट गर्न सक्छौँ त्यो भनेको देयरफोर हेड लस इक्वल्स टु k टाइम्स v स्क्वायर बाइ 2g भनेर अस्ति ल्याएको थिएँ नि एउटा कुनै कन्स्ट्यान्ट टाइम्स v स्क्वायर बाइ 2g त्यो कन्स्ट्यान्टको भ्यालु चाहिँ के भयो त यति भयो है वेयर k इक्वल्स टु 1 बाइ cc माइनस 1 होल स्क्वायर भनेर राख्ने है सो कोएफिसिएन्ट अफ कन्ट्र्याक्सन दिन्छ अथवा एरिया दिन्छ है एरिया दियो भने कन्ट्र्याक्टरको एरिया दियो भने ac बाइ 2 गरेर cc निकाल्ने अनि 1 बाइ cc माइनस 1 होल स्क्वायर गर्दाखेरि के आउँछ k टाइम्स v स्क्वायर बाइ 2g गरिदिने v2 स्क्वायर है अब घरिघरि के हुन्छ त क्वेसनले दिन बिर्सिन्छ दिँदैन क्वेसनले है भनेपछि यदि यो कोएफिसिएन्ट अफ कन्ट्र्याक्सन दिएन भने इफ cc इज नट गिभन है cc क्वेसनले दिएको छैन अनि के गरिदिन्छ भन्दाखेरि यो k को भ्यालु नै एडप्ट k को भ्यालु कति युज गरिदिनु त 0.5 युज गरिदिने यदि क्वेसनले दिएको छैन भने हामी के गर्न सक्छौँ त k को भ्यालु नै 0.5 भनेर राखिदिन सक्छौँ है ल सो यो दुईटा डेरिभेसन नै हो हैन सो पाइप फ्लोमा चाहिँ थ्योरेटिकल पार्ट यति नै हो योसँग रिलेटेड एउटा क्वेसन गरौँ है त्यसपछि सर लेखेको छैन किन मेटेको ल सर HL इक्वल्स टु के थियो k टाइम्स v2 स्क्वायर बाइ 2g हजुर सर के भनेको चाहिँ 1 बाइ cc माइनस 1 होल स्क्वायर if cc is not provided adopt k equals to 0.5 therefore head loss equals to 0.5 v2 square by 2g
इज द रिक्वायर्ड एक्सप्रेसन है इज द के को हामीले निकालेको त इज द रिक्वायर्ड एक्सप्रेसन फर हेड लस ड्यू टु sudden contraction यस्तो भयो ठिक छ भयो भयो सर 0.5 त्यस्तो देखियो 0.5 भयो ल सो त्यस भयो अब एउटा क्वेसन गरौँ है त for the given figure calculate head loss between point A and B, section A and B, between section A and B. The discharge is the discharge is 0.1 meter cube per second, and Darcy's friction factor for both pipes is 0. F equals to 0.02. ल क्वेसन चाहिँ कस्तो छ फिगर भन्दाखेरि यस्तो खाले छ यसको डायमिटर 20 सेन्टिमिटर है यसको डायमिटर 10 सेन्टिमिटर यसको लम्बाइ 50 सेन्टिमिटर यसको लम्बाइ कति छ त 60 सेन्टिमिटर ल यो चाहिँ सेक्सन ए यो चाहिँ सेक्सन बी है फर द गिवन फिगर calculate head loss between section A and B. The discharge is 0.1 meter cube per second. Darcy's friction factor for both pipes is 0.02. यस्तो खाले क्वेसन छ ल सेक्सन 1 देखि 2 सम्म फ्लुइड बग्दै गर्दाखेरि कति हेड लस हुन्छ त्यो निकाल्नु पर्यो हामीले भनेको पहिला के हेड लस हुन्छ त्यो थाहा पाउनु पर्यो नि
क्वेसन तोकेर केही पनि भनेको छैन। एदेखि बीमा जाँदा हेड लस निकाल भने आफै बुझ्नु पऱ्यो अब के हेड लस हुन्छ भनेर है। के हेड लस हुन्छ त भन्दाखेरि एदेखि यो बिचसम्म पुग्दाखेरि फ्रिक्सन लस हुन्छ यति यति लेन्थमा। अनि फेरि यो बिचको सेक्सनमा चाहिँ यो सडन कन्ट्र्याक्सनको कारणले गर्दाखेरि एरिया के भयो त सानो भयो नि त। कन्ट्र्याक्सनको कारणले गर्दाखेरि यहाँ लस हुन्छ, कन्ट्र्याक्सन लस हुन्छ। अनि फेरि यो सेक्सनदेखि यो सेक्सनसम्म पुग्दाखेरि फेरि के हुन्छ त यति ट्राभल गर्दाखेरि के हुन्छ त फेरि फ्रिक्सन लस हुन्छ है। त्यो तिनवटा लसेसहरू निकालेर के गर्नुपर्छ त जोड्नु पऱ्यो है। एदेखि यहाँसम्म पुग्दाखेरिको फ्रिक्सन लस है, अनि बिचको कन्ट्र्याक्सन लस, सडन कन्ट्र्याक्सन लस, अनि छेउको चाहिँ के त यहाँदेखि यहाँसम्म पुग्दाको चाहिँ के त अर्को पनि फ्रिक्सन लस है। ल तिनवटा पार्ट निकाल्नु पऱ्यो। त्यसको लागि अब हामीलाई के चाहिन्छ त सुरुमा त भेलोसिटीको क्यालकुलेसन गर्नु पऱ्यो भने हामी के गरौँ क्रस सेक्सनल एरिया दिएको छ, डिस्चार्ज दिएको छ भने भेलोसिटी निकाल्नु सुरुमा है। मेटौँ माथि गए। अब भेलोसिटी निकाल्नलाई त सुरुमा एरिया चाहियो है। यो सेक्सनलाई हामी के भनौँ ठुलो सेक्सनलाई A1 भनौँ है, A1 भनौँ। सानोवाला सेक्सनलाई के भनौँ त A2 भनौँ है त। सो ल A1 कति हुन्छ त सोल्युसन A1 इक्वल्स टु कति हुनुभयो पाई डी स्क्वायर 4 होइन। पाई इन्टु एसआई युनिटमा राख्ने डायमिटर 0.2 पाई डी स्क्वायर डिवाइड बाई 4 कति आयो पाई इन्टु 0.2 स्क्वायर बाई 4 0.0314 0.0314 मिटर स्क्वायर आयो। ठिक छ। त्यस्तै A2 कति आयो A2 को पाई 0.1 स्क्वायर बाई 4 7.85 into 10 को पावर -3 मीटर स्क्वायर है। अब डिस्चार्ज त दिएको छ Q इक्वल्स कति दिएको छ त 0.1 मिटर क्यूब पर सेकेन्ड हैन। 0.1 मिटर क्यूब पर सेकेन्ड भने हामी के भन्न पाइयो देयरफोर भेलोसिटी निकाल्न पायो नि त V1 इक्वल्स टु Q बाई A1 यहाँ फिगर मेटाएँ एकछिन। V1 equals to Q by A1 त्यस्तै V2 equals to Q by A2 0.1 divided by 7.85 into 10 को पावर -3 0.1 divided by आन्सर गरिदिउँ ल 12.73 मिटर पर सेकेन्ड। माथिको चाहिँ 0.0314 3.184 मिटर पर सेकेन्ड। ल पोइन्ट हो यो। अब हाम्रो फिगर कस्तो थियो त यस्तो खालको थियो नि हैन। ल पहिला के गर्ने यहाँदेखि यहाँसम्म पुग्दाखेरिको फ्रिक्सन लस निकाल्ने है। फ्रिक्सन लस इन लार्जर पाइप है। ठुलो पाइपमा फ्रिक्सन लस कति हुन्छ त लार्जर पाइप के हो त FLB स्क्वायर बाई 2GD हामीले हिजो निकालेको फर्मुला है फ्रिक्सन लसको लागि। यो सेक्सनदेखि यो बिचसम्म पुग्दाखेरि है फ्रिक्सन फ्याक्टर कति दिएको छ क्वेसनले 0.02 भनेर दिएको छ 0.02 दिएको छ। लेन्थ भनेको यो दुईटा सेक्सनको बिचमा लेन्थ कति छ त 50 सेन्टिमिटर भनेको 0.5 मिटर।
भेलोसिटी कति छ त यो सेक्सनमा v1 भनेको 3.184 छ 3.184 को स्क्वायर fl v स्क्वायर बाइ 2 इन्टु g डायमिटर भनेको छ त 20 सेन्टिमिटर भनेको 0.2 सबै SI युनिटमा राख्ने है अब निकाल्ने कति आयो 0.02 इन्टु 0.5 इन्टु 3.184 को होल स्क्वायर 2 इन्टु 9.81 इन्टु 0.2 FL v स्क्वायर बाइ 2GT गर्दाखेरि के आयो त 0.0258 है यति हेड लस आयो है भनेको यहाँदेखि यहाँसम्म जाँदाखेरि हेड लस आयो भयो अब के गर्ने यहाँबाट सडन कन्ट्र्याक्सनको कारणले गर्दा कति हेड लस भयो त हेड लस ड्यू टु सडन कन्ट्र्याक्सन लाई के थियो हामीले निकालेको फर्मुला v2 स्क्वायर बाइ 2g इन्टु 1 बाइ cc माइनस 1 होल स्क्वायर थियो अब कोएफिसिएन्ट अफ कन्ट्र्याक्सन त दिएको छैन है भने हामी त्यति बेला के गर्ने भन्यो नदिएको केसको लागि के गरिदिने टोटल के को भ्यालु नै 0.5 राखिदिने 0.5 इन्टु v2 स्क्वायर बाइ 2g हुने गरिदिने है त्यस्तो गरिदिने गर्दा कति आयो 0.5 इन्टु v2 भनेको 12.73 स्क्वायर बाइ 2 इन्टु 9.81 0.5 इन्टु 12.73 स्क्वायर 2 इन्टु 9.81 4.129 मिटर यत्रो धेरै हेड लस भयो है माइनर लस भए तापनि के हो त एकदम हाई भेलोसिटीमा हिँड्दाखेरि चाहिँ के हुँदो रहेछ त धेरै भ्यालु आउँदो रहेछ ठिक छ भनेपछि यहाँ कन्ट्र्याक्सन हुँदाखेरिको हेड लस थाहा भयो अब फेरि यो सेक्सनदेखि यो सेक्सनसम्म पुग्दाखेरिको हेड लस कति हुन्छ त भनेर निकाल्नु पर्यो त्यो भनेको फ्रिक्सन लस हुन्छ है again 981 हो अनि त्यो कसरी आयो 9.81 g को भ्यालु 9.81 again friction loss in small pipe साना पाइपको फ्रिक्सन लस कति हुन्छ त FL b स्क्वायर बाइ 2GD गर्ने F 0.02 लेन्थ कति छ ठुलो सानो पाइपको 60 सेन्टिमिटर छ भनेको 0.6 अनि भेलोसिटी कति छ सानो पाइपको भनेको v2 हो v2 भनेको 12.73 स्क्वायर गर्नु पर्यो बाइ FL v स्क्वायर बाइ 2 इन्टु g इन्टु डायमिटर भनेको छ त 10 सेन्टिमिटर भनेको 0.1 गर्दा कति आयो त 0.02 इन्टु 0.6 इन्टु 12.73 स्क्वायर डिभाइड बाइ 2 इन्टु 9.81 इन्टु 0.1 0.99 हुन आयो त 0.991 मिटर भन्ने आयो भनेपछि यो टोटल हेड लस निकाल्नलाई जोडिदिने therefore total head loss between A and B equals to सुरुको 0.0258 अनि 4.129 अनि 0.991 0.0258 plus 4.129
991 plus to 5.1458 मिटर भनेर आयो। यो नै हाम्रो एन्सर भयो। डट दिएर दिन्छ। ठिक छ। 5 point सो यसरी चाहिँ हामी के गर्न सक्यौँ त पाइपमा हेड लस भनेर क्याल्कुलेट गर्न सक्यौँ है। सो यो च्याप्टरको मेजर कम्पोनेन्ट भनेको के हो त हेड लसहरू थियो, फ्रिक्सन लस र अनि माइनर लसेसहरू है त। सो यो सँगसँगै हाम्रो च्याप्टर 5 पनि के हुन्छ त कम्प्लिट हुन्छ है। अर्को क्लासमा हामी के गरौँला च्याप्टर 6 ओपन च्यानल भनेर सुरु गरौँला। अनि आजको क्लासमा केही नबुझेको छ भने सोद्धा हुन्छ। You guys got to join them. त्यसो यति नै गरौँ आजको लागि। हुन्छ सर यति गर्दा भोलि भेटौँला। हस् ओके सर।